Radio Kantipur, Radio Rashtrako. मापदण्ड पार राजमार्ग अन्तर्गत नवलपरासीको दाउनेमा खसेको पहिरोमा परि एकजनाको मृत्यु सत्र घाइते पहिरोका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा संयौँ सवारी साधन बाटोमा रोकिए एक अधिकारीको हत्यारा लिएर उत्तर कोरियाली नेता किम जोन

संक्रमण दर दुईदेखि बाह्र प्रतिशत भित्र सीमित नभए भाव अवस्था हुन सक्ने डब्ल्युएचओले चेतावनी दिइरहेका बेला काठमाडौँका तीन जिल्लामा संक्रमण दर औषधमा कम्तीमा नौदेखि पन्ध्र प्रतिशतसम्म पुग्न थालेको चिकित्सकको भनाइ छ पछिल्लो समय निषेधाज्ञा खुले खुलेसँगै उपत्यकाका तीन जिल्लामा भिड़भाड़ अत्यधिक बढ्न थालेपछि संक्रमणको दर पनि उच्च गतिमा देखिन थालेको स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारीले जानकारी दिनुभयो संक्रमण दरको पछिल्लो तथ्याङ्कले सरकार पनि पछिल्लो समय झस्केको डाक्टर तिवारीले बताउनु भयो बढी संक्रमित क्षेत्रको पहिचान गरेर पिसिआर परीक्षणको दायरा फराकिलो बनाउन ढिलाइ गर्न नहुने उहाँको भनाइ छ अठार हजार चार सय सैतिसजना सक्रिय संक्रमित मध्ये काठमाडौँ उपत्यकामा नै आठ हजार नौ सय रहेकाले समुदायमा जोखिममा बढाएको उहाँको भनाइ छ उपत्यकामा समुदाय मई संक्रमण फैलिने क्रम तीव्र भएकाले स्वास्थ्य सेवा प्रभावमा नै चुनौती थपिन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान छ स्वास्थ्य मन्त्रालयले उपत्यका सबै स्थानीय तहलाई कोविड नाइन्टिन विरुद्धको अभियानमा खटाएर पीसिआरको दायरा बढाउने तयारी गरेको छ चीनले सीमामा रहेको नेपाल रहे नेपाली भूभाग अतिक्रमण नगरेको सरकारले बताइरहँदा हुम्लाको नामखा गाउँपालिका छ लिमीका वडाध्यक्ष पालजोर तामाङले भने चिनियाहरूले भवन बनाएको करिब डेढ किलोमिटर भूभाग नेपालकै रहेको दावी गर्नुभएको छ स्थानीयहरूले पुर्खाको पालादेखि भोग चलन गरिरहेको ललुङ जोङको नेपाली भूमिमा आएर चिनियाले भवनहरू बनाएको तामाङले बताउनुभयो वडाध्यक्ष तामाङले भन्नुभयो खोला पारी उनीहरू बस्थे वारी हाम्रो हो छैसठी सालदेखि खोला पारी चिनले रोड खन्यो वारी नेपाल खनेको थियो त्यतिखेर चीनले कुनै अवरोध गरेको थिएन खोलादेखि भवन भएको ठाउँसम्म आउन करिब डेढ किलोमिटर लाग्छ अहिले त चिनिया पक्ष डाँडासम्म आफ्नो भनेर आएको छ विगतमा वस्तु तथा चौपाइ चराउन त्यहाँ गोठ नै राखेर रा नेपाली बस्ने गरेका थिए पछिल्ला दिनमा भने वस्तुभाव पाल्ने कम भएपछि त्यहाँसम्म कमै नेपालीहरू मात्रै पुग्न थालेका छन् बाह्र नम्बर सीमा स्तम्भ लाप्चा डाँडामा र एघार नम्बर स्तम्भ नामखा गाउँपालिका छ मानेपेमेको टुप्पोमा रहेको टाकुलेमा छ बाह्र नम्बर पिलरको अवस्थितिलाई हेर्दा पनि भवन बनाएको क्षेत्र नेपालकै भएको पुष्टि हुने तामाङले भयो यस हजार उनासत्तरी सालमा पनि चिनियाले नेपाली भूभागमा दावी गर्न खोज्दा विरोध भएपछि उनीहरू फर्किएका थिए हाल आएर पुनः सो क्षेत्र आफ्नो भएको दावी गर्दै चिनिया भवन नै बनाएर बसेका छन् यस्तो अवस्थामा स्थलगत अध्ययनमा गएको टोली नफर्कदै सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नु अपरिपक्व भएको तामाङको भनाइ छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्डीमा खसीको पहिरोमा परेर एकजनाको मृत्यु भएको छ सत्रजना घाइते भएका छन् विनय त्रिवेणी दुई विश्वकर्मा बाबा मन्दिर नजिकै हिजो साँझ खसीको पहिरोमा परि ना पाँच ख उना चालिस नम्बरको बस थियो माटोको लेतो सहितको पहिरोले बस पूर्दा घाइते भएका मध्ये रुकुम पश्चिम आडविसकोटिका का पच्चिस वर्षीय केसीको चितवनको पुरान मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरी नायक उपेक्षक मोहनबहादुर खाँडले जानकारी दिनुभयो आइतीमध्ये चारजनाको मेडिकल कलेज भरतपुर र अन्यको जिल्ला अस्पताल नवलपुरमा उपचार भइरहेको छ पहिरोले अवरुद्ध भएको सडक भने चालिस घण्टापछि एकतर्फी सञ्चालनमा आएको छ दाउने खण्डमा साना ठुला गरेर छवटा पहिरो गएको बताइएको छ धादिङको सिद्धलेख छ तिर्तिरे धारामा ट्याक्सी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ काठमाडौँबाट असुत्केरी लिएर धादिङ बेसी जाँदै गरेको गरे ट्याक गरेको ट्याक्सी दुर्घटना हुँदा खनियाबाके पचास वर्षीय बिन्दु तामाङको मृत्यु भएको हो दुर्घटनामा सुत्केरी सहित पाँचजना घाइते भएका छन् मलेखो फुर्के खोला धादिङ बेसी कालो पाण्डे मार्गको सिद्धलेख छ तिर्तिरे धारा नजिकैको पहिरोबाट बा एकज बाह्र बैसठी नम्बरको ट्याक्सी अन्दाजी एक सय पचास मिटर तलक पुगेको इलाका प्रहरी कार्यालयरीक्षमा पुर्याएर बेपत्ता भएकाहरूको आज बिहानदेखि खोजी कार्य सुरु भएको छ पहिरोमा पुर्याएर एकै परिवारका पाँचजना बेपत्ता भएका छन् प्रहरी नायब उपरीक्षक मदन गिरीको नेतृत्वमा प्रहरी र स्थानीय बासिन्दाले खोजी कार्य सुरु गरेका छन् आर्य भन्ज्याङ रामपुर सड़क अवरुद्ध हुनुका साथै भित्री कच्ची सड़कमा पहिरो खसेकाले हिजो खोजी कार्य हुन सकेको थिएन उद्धार गर्न गएको गर टोली बीच बाटोमा नै रोकिएको थियो आज वर्षा रोकिएकाले हृदय टोली घटनास्थल पुगेको प्रमुख जिल्ला अधिकारी रमेश न्युपानेले बताउनु हिजो पुनः पहिरो खसेर अर्कै अर्को घर समेत पुरेपछि बेपत्ताको खोजी कार्य हुन नसकेको फोक्सिङ कोटका वडा अध्यक्ष उमाङ सिंह सारूले बताउनु भयो हिजो पहिरो, पहिरो जाँदा एकै परिवारका नौजनाको ज्यान गएको छ पहिरोले स्थानीय राजु खनाल र रा, गिर बहादुर खनालको घर भत्काएको जिल्ला प्रहरी प्रमुख एसपी हो बोगटेले बताउनुभयो जोखिम भएका दुईवटा घरका परिवारलाई परिवार अन्यत्र स्थानान्तरण गरेकाले मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ अब बाघेपुरसंघ सत्तारूढ नेकपाका अध्यक्ष दोयवीच दाङको नेपाल संस्कृत विश्वविद्यालय र चितवनको कृषि क्याम्पसमा उपकुलपति नियुक्ति गर्ने सहमति जुटेको छ काठमाडौँ बालोटारमा आज भएको छलफलमा दुवै विश्वविद्यालयमा उपकुलपति नियुक्ति गर्ने सहमति जुटेको हो कृषि क्याम्पसमा डाक्टर पुन्य रेग्मी र संस्कृत विश्वविद्यालयमा यादव लामिछानेलाई नियुक्ति गर्ने सहमति जुटेको नेकपा स्रोतले जनाएको छ सा। दलीय सहमति हुन नसक्दा विभिन्न विश्वविद्यालयका उपकुलपति सहित चालिस बढी पदमा राजनीतिक नियुक्ति हुन सकिरहेको छैन नेकपाको सचिवालय बैठकले राजनीतिक र संवैधानिक नियुक्ति गर्न सरकारले बाटो खुला गरेसँगै सहमतिका लागि अध्यक्ष अध्यक्षद्वै छलफलमा So dicker Hund. संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आह्वान गरेको पर्यटन उप साझेदारी कार्यक्रममा देशभरिबाट सात सय तेह्रवटा आयोजनाका आवेदन परेका छन् स्थानीय प्रदेश र सङ्घ तिनै तहको लागत साझेदारीमा काम गर्ने गरी, गरी मन्त्रालयले गत गतभदौ एकमा पर्यटन पूर्वाधारका कार्यक्रमहरूको माग गरेको थियो प्रदेशहरूबाट दसवटा महानगरपालिकाहरूबाट नौ उपमहानगरपालिकाबाट दस नगरपालिकाहरूबाट तिन सय सात र गाउँपालिकाहरूबाट तिन सय सतहत्तर गरी सात सय तेह्रवटाले मन्त्रालयमा कार्यक्रम प्रस्ताव प्रस्ताव गरेका गाउँपालिकाले योजनाको लागतको तीस प्रतिशत नगरपालिकाले पैंतिस उपमहानगरले चालिस महानगरपालिका र प्रदेशले पचास पचास प्रतिशत बेहोर्ने गरी साझेदारी कार्यक्रम आह्वान गरिएको हो सात सय तेह्रवटा योजनाका लागि तेत्तीस अर्ब एक करोड़ एक्कासी लाख हजार कुल लागत माग भएको छ जसमा प्रदेश र स्थानीय तहले करिब बाह्र अर्ब लागत बेहोर्ने प्रतिबद्धता जनाएका छन् साझेदारीमा सञ्चालन गरिने त्यस्ता कार्यक्रमका लागि प्रति कार्यक्रम प्रदेशलाई 30 करोड़ महानगरपालिकालाई पन्ध्र उपमहानगरपालिकालाई दस करोड़ नगरपालिकालाई सात करोड़ र गाउँपालिकालाई पाँच करोड़सम्म करोड दिइनेछ बाँकेमा कोरोना संक्रमित थप एकजनाको मृत्यु भएको छ स्वास्थ्य कार्यालयका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार नेपालगंज उपमहानगरपालिका वडा नम्बर तिन एक लैनिका बाहन्न वर्षीय कोरोना संक्रमित पुरुषको मेडिकल कलेज शिक्षण अस्पताल कोवलपुरमा उपचारका क्रममा आज बिहान मृत्यु भएको हो स्वास्थ्यमा समस्या देखिएपछि गत सोमबार भर्ना अस्पताल भर्ना भएका हुनेमा मङ्गलबार कोरोना संक्रमण पुष्टि भएको थियो ती पुरुषमा निमोनिया र उच्च रक्तचापको स्वास्थ्य समस्या थियो त्यो योसँगै बाँकीमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या बाह्र पुगेको छ उता मकवानपुरको मनहरिस साथको इनारमा फँसेर हराएका दुवैजना मृत फेला परेका छन् पानी तान्ने मेसिन बिग्रिएपछि बनाउन इनार छिरेका तीस वर्षिया सुरज शाह र सोह्र वर्षिया उत्सव नेपाली मृत भेटिएका हुन् उनीहरूको उद्धारका लागि गएका सत्ताइस वर्षीय आनन्द लोको लोकुभनी अचित अवस्थामा उद्धार गरिएको थियो उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग दक्षिण कोरियाका एक अधिकारीको हत्यारा लिएर उत्तर कोरियाली नेता किम जोङ उनले क्षमायाचना गर्नुभएको छ दक्षिण कोरियाली नेता मुनजे इनलाई क्षमायाचना पत्र पठाउँदै नेता किमले सो घटनालाई घृणित कार्यको संज्ञा दिनुभएको छ दुर्लभ व्यक्तिगत क्षमायाचना जारी गर्दै नेता किमले भन्नुभएको छ यस्तो घटना हुनु हुनुहुँदैन थियो राष्ट्रपति मुन र दक्षिण कोरियाली जनतालाई निराश बनाएकोमा म एकदमै दुखी छु उत्तर कोरियाले मत्स्य विभागमा कार्यरत सत्तालिस वर्षीय आफ्ना एक अधिकारीलाई गोली हाने हत्या गरेको दक्षिण कोरियाले आरोप लगाएको छ डुङ्गामा गस्तीमा रहेको बेला हराएका ती अधिकारी सब उत्तर कोरियाको समुद्री क्षेत्रमा फेला परेको थियो उत्तर कोरियाली सैनिकले ती अधिकारलाई गोली हानी हत्या गरेर सब जलाइ पानीमा फालेको भन्दै रक्षा मन्त्रालयले यसलाई हिंसात्मक कार्य भनेको थियो यद्यपि ती व्यक्तिलाई नजलाएको उत्तरको दावी छ एक दशकपछि पहिलो पटक यस्तो घटना भएको हो यो घटनापछि दक्षिण कोरिया आक्रोशित छ भारतका दुवै सदनले पारित गरेको कृषि विधेयकको विरोध गर्दै त्यहाँको कृषि संगठनले आज देशभर चक्काजाम गरेको छ सरकारले सो विधेयक किसानको हितमा रहेको र रहे, यसले आय बढाउनका साथै उत्पादनको बजार थप बढाउने दावी गरेको छ तर कृषकले भने व्यापारलाई मात्र फाइदा हुने गरी विधेयक ल्याएको आरोप लगाउँदै आएका छन् सो विधेयकको विधेयक विरोधमा पन्जाब र हरियाणा सबैभन्दा ठूलो प्रदर्शन भइरहेको छ बन्द प्रदर्शनलाई ध्यानमा राखेर विभिन्न स्थानमा सुरक्षा व्यवस्था कडा पारिएको छ विदेश विधेयकमा भएको कृषि उपज सम्बन्धी नयाँ व्यवस्थाप्रति किसान संगठन र विपक्षीहरूको बढी आपत्ति रहेको छ नयाँ विधेयकमा कृषकहरूले दर्ता भएका मण्डी बाहिर पनि आफू खुसे बेच्न पाउनुपर्ने व्यवस्था गरिएको छ त्यसले राज्यभित्र र रा बाहिर पनि किसानको उत्पादन बिक्रीको बाटो खुला गर्नेछ यसले कृषकलाई कृषकका लागि लागत घटाउने र रा राम्रो मूल्य पाउने सम्भावना रहन्छ तर यसको विरोधमा रहेकाहरूले विधेयकमा गरेको व्यवस्थाले राज्यहरूको मण्डी मार्फत हुने आमदानी गुम्ने र अन्तत किसानहरूले न्यूनतम मूल्य पनि नपाउने जिकिर गरेका छन् अब खेल प्रसङ्ग इण्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स प्रतिस्पर्धा हुँदैछ नेपाली समयअनुसार राति पाउने आठ बजे सुरु हुनेछ नेपाली लेग स्पिनर सन्दीप लामिसा आबद्ध दिल्लीले आज आफ्नो दोस्रो खेल खेल्न लागेको हो भने चेन्नईको तेस्रो स्पर्धा हो किङ्स इलेभेन पञ्जाबलाई सुपर ओभरमा पराजित गरेको दिल्ली आइपीएलको जारी सिजन जितलाई निरन्तरता दिने योजनामा छ पहिलो खेलमा मुम्बई इन्डियन्सलाई पराजित गरेको चेन्नई भने दोस्रो खेलमा राजस्थान रोयल्ससँग पराजित भएको थियो क्यारिबियन प्रिमियर प्रिमियरले क्रिकेट खेलेर फर्किएका सन्दीप क्वारेन्टीनमा रहेकाले पहिलो खेलमा सहभागी हुन पाएनन् पहिलो खेलमा रविचन्द्रन अश्विन घाइते भएकाले खेलमा सन्दीपले मौका पाउने सम्भावना धेरै रहेको भारतीय संसार माध्यमहरूले उल्लेख गरेका छन् काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको स्तरले डब्ल्युएचओको मापदण्ड पार गरियो उपत्यकामा मात्रै आठ हजार भन्दा बढी सक्रिय संक्रमित पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउनेमा खसेको पहिरोमा परी एकजनाको मृत्यु सत्र घाइते पहिरोका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा संयौं सवारी साधन बाटोमा रोकिए एक अधिकारीको हत्यालाई लिएर उत्तर कोरियाली नेता किम जोङ उनलाई उनद्वारा दक्षिण कोरियासँग क्षमा याचना र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच खेल हुँदै टप त यिनै सँगै कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ चार बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई सन्तोष र म पार्वताज्ञा माग्छौ नमस्कार